रूपन्देहीमा बैंक शाखा विस्तारले तीव्रता पाएको छ। जनतालाई घर आँगनमा सेवा प्रदान गर्ने भन्दै वाणिज्य बैंकदेखि लघु वित्त बैंकहरू शाखा विस्तारमा जुटेका हुन्। रूपन्देहीका मुख्य बजारमा मात्र नभई ग्रामीण क्षेत्रमा पनि बैंकहरूले शाखा विस्तार गरेका छन्। रूपन्देहीमा तीव्र शहरीकरण, निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना, प्रदेशको राजधानी, पर्यटन, उद्योग र कृषि लगायतको सम्भावना देखेर बैंकहरू रूपन्देही केन्द्रित भएका हुन्। प्रचण्ड सम्भावना रहेको हुँदाखेरि आर्थिक गतिविधि तीव्र रहेको हुँदा चाहिँ यहाँको व्यक्ति तथा वित्तीय संस्थाको मुख्य केन्द्रबिन्दु रहेको हामी विश्लेषण गर्न सकिन्छ। जिल्लामा निर्माण हुन थालेका विकासका पूर्वाधारहरूले बैंकर्सहरू उत्साहित बनेको बैंकर्सहरू बताउँछन्। बैंकिङ पहुँचलाई नयाँ क्षेत्रहरूमा केन्द्रित हुन आवश्यक देखेर बैंकहरूले ग्रामीण क्षेत्रमा पनि शाखा विस्तार गर्न थालेका छन्। कारोबारलाई अझै बृहत्तर रूपमा अगाडि बढाउनको लागि ब्याङ्कहरूले चाहिँ अहिले चाहिँ रूपन्देहीमा शाखा खोलिरहेका छन्। मलाई जहाँसम्म लाग्छ मेन कुरा भनेको यो एउटा आर्थिक सम्भावना भएको नगर भएको कारणले गर्दाखेरि र आर्थिक सम्भावना भएको जिल्ला भएको कारणले गर्दाखेरि यसलाई चाहिँ रूपन्देहीमा चाहिँ अहिले प्रायः सो ब्याङ्कहरूले आफ्नो शाखाहरू स्थापना गर्दै गइरहेका छन्। नेपाल राष्ट्र बैङ्क भैरहवाका अनुसार आर्थिक वर्ष 2073-74 जिल्लामा 267 बैङ्कका शाखा सञ्चालनमा रहेकोमा जिल्लामा पछिल्लो 8 महिनामा 40-50 नयाँ शाखा थपिएका छन्। जिल्लाका बैङ्कहरूमा हालसम्म 113 अर्ब लगानी र 89 अर्ब निक्षेप संकलन भएको राष्ट्र बैङ्कले जनाएको छ। रूपन्देहीमै प्रधान कार्यालय रहेका बैङ्कहरूले ग्रामीण क्षेत्रसम्म आफ्ना शाखाहरू खोलेर बैङ्किङ सेवा प्रदान गरिरहेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।